तीन महीना अघि मात्र मलेसियामा आफ्नो बुवा गुमाएकी 20 वर्षीय छोरी सोनु अस्ताइन कोरियामा नेपालमा परिवारको बिचल्ले। नेपाल जी न्यूज अनलाइन टिभी मजाले हेर्नुहोस्। दर्शकवृन्द, परिवार एउटा यस्तो कुरा हो जसलाई कुनै नाताले जित्न सक्दैन, जहाँ हामी आफ्नो सुख दुख साथ सहयोग र सबै कुरा व्यतीत गर्छौं। परिवारको लागि जोसुकैसँग लड्न तयार हुन्छौं। परिवार नै हाम्रो संसार सर हुन्छन्। एकैछिन सोच्नुस् त, यदि त्यही परिवारका सदस्य एकाएक गरेर संसार नै छोडेर हामीबाट टाढिए के हुन्छ होला, कस्तो हुन्छ होला? एकै परिवारका दुईजनालाई लगालगी यो संसारबाट बिदा गर्नु पर्दा यस्तै चट्टारो आइपरेको छ सोनुको परिवारमा, जहाँ एक पछि अर्को वज्रपात पर्दै गइरहेको छ। मात्र 20 वर्षीय सोनु श्रेष्ठ दक्षिण कोरिया गएकी थिइन् अध्ययनको लागि, जसको बुवाको 3 महिना अघि मात्रै मलेसियामा निधन भएको थियो। आफ्नो बुवा बितेको त्यो असह्य पीडालाई बल्ल बल्ल बिर्सेर अब आफूले नै पढेर परिवारलाई खुसी बनाएर राख्ने अठोट लिएर पढ्न सुरु गरेकी नेपालकी चेलीले अकालमा ज्यान गुमाएकी छन्, त्यो पनि अरूकै देशमा। परिवारलाई यो खबर सपना झैं लागिरहेको छ। घरका कसैले पत्याएका छैनन्। घरमा रुवावासी त भएको छ, तर ती आमा आफ्नी छोरी आउने आशमा छिन्। ती साना भाइ बहिनी बेहोस अवस्थामा छन्। आफ्नो दिदीको ज्यान गएको स्वीकार्नै सकेका छैनन्। अध्ययनको सिलसिलामा 6 महिना अघि मात्र दक्षिण कोरिया गएकी सोनु श्रेष्ठको आइतबार भदौ 2 गते निधन भएको छ। दक्षिण कोरिया स्थित उल्सान विश्वविद्यालयमा अध्ययनरत श्रेष्ठको आइतबार निधन भएको खबर आफूहरूलाई आएको उनका फुपाजु होम श्रेष्ठले बताएका छन्। उनका अनुसार हृदयघातका कारण निधन भएको भनेर उताबाट खबर आएको थियो, र के कारणले निधन भएको हो भन्ने अहिलेसम्म खुलेको छैन। इलाम कोरिया जनसम्पर्क मञ्चका अध्यक्ष हरि खनालका अनुसार सोमबार दिउँसो उनको शव पोस्टमार्टम भइसकेको छ। पोस्टमार्टमको रिपोर्ट भने अस्पतालले दूतावासलाई दिइसकेको छैन। इलामको महानगरपालिका 1 तिलटारकी सोनुको शव नेपाल पठाउनका लागि आफूहरूले पहल गरिरहेको पनि खनालले बताएका छन्। उताबाट शव नेपाल पठाउने प्रक्रिया पूरा हुँदै गरेको भनेका छन्। फुपाजु होम श्रेष्ठका अनुसार शव ल्याउन कम्तीमा 12 लाख खर्च लाग्ने भएकोले पैसाको प्रबन्ध मिलाउँदै गरेको बताएका छन्। परिवारका सदस्यले स्थानीय सरकारसँग समन्वय गरेर शव नेपाल ल्याउन पहल गरिदिन आग्रह पनि गरेका छन्। माई नगरपालिका एकका अध्यक्ष रामबहादुर राईले सोमबार जनै पूर्णिमाको दिन कार्यालय बन्द भएको र ढिला खबर पाएकाले भोलिपल्ट बिहानै शव ल्याउनका लागि वडामा निवेदन दिने र परिवारसँग समन्वय गरिने जानकारी दिएका छन्। 3 महिना अघि वैदेशिक रोजगारीमै बितेका थिए सोनुका बुबा। सोनु 6 महिना अघि फेब्रुअरीमा विद्यार्थी भिसामा दक्षिण कोरिया गएकी थिइन्। उनका बुबा लीला कुमार श्रेष्ठ विगत केही वर्षदेखि वैदेशिक रोजगारीको सिलसिलामा मलेसियामा थिए। मलेसियामा रहेका लीला कुमारको पनि 3 महिना अघि मात्रै निधन भएको थियो। बुबाको पनि 3 महिना अघि मात्रै मलेसियामा निधन भएपछि शव नेपाल ल्याएर अन्तिम दाह संस्कार गरेको सोनुका फुपाजु श्रेष्ठले भावुक हुँदै बताएका छन्। सोनुका परिवारमा अन्य 3 सदस्य छन्, आमा भाइ र बहिनी। एउटी दिदीको भने विवाह भइसकेको छ। 45 वर्षीय आमा प्रतिमा श्रेष्ठ गाउँमै सामान्य खेतीपाती गर्छिन्। सोनुका भाइ कक्षा 7 र बहिनी कक्षा 12 अध्ययन गर्दैछन्। नेपाल जी न्यूज अनलाइन टिभी मजाले हेर्नुहोस्।